अब हमी फंक्शन्स को टाइप्स हेन गई मेनली फंक्शन्स को अब हमें पढ़् पर्ने तीनटा टाइप हुन्छ। एउटा भनेको 1 to 1 जसलाई चाहिँ हामी इंजेक्टिव फंक्शन भनेर पनि भन्छौं, इंजेक्टिव। अर्को छ 1 to जसलाई चाहिँ हामी सर्जेक्टिव पनि भन्छौं र अर्को छ 1 to 1 एन्ड 1 to जसलाई हमें बाइजेक्टिव फंक्शन भनेर भन्छौं। ये तीनटा टाइप को फंक्शन्सहरुको बारे हामी हेर्न गइरहेका छौं। सुरुमा हेरौं 1 to 1 फंक्शन्स को बारे। अब हाम्रो फंक्शन्स को डेफिनेसन अनुसार हामीलाई के थाहा छ भने जहिले पनि हाम्रो डोमेन को एलिमेंट रेंज को कुनै युनिक एलिमेंटसँग एसोसिएट हुनुपर्छ भन्ने कुरा थाहा छ हामीलाई। दुईटा एक्जाम्पल लियौं हामी। सपोज यो ए हो, यो बी भयो, इसको एलिमेंट 1 2 3, इसको एलिमेंट 3 4 5 छ। यसलाई यसरी एसोसिएट गर्दै यो भयो र यो यहाँ भयो। र अर्को फंक्शन लियौं। अब अर्को फंक्शन भनेको 3 4 5 6 7 8 भन्ने फंक्शन छ। यो ए टु बी नै गएको छ। यसरी फंक्शन को एफ लेख्न नबिर्सिनु होला, एफ भयो। इसको एसोसिएसन चाहिँ यसरी युनिकली छ। यो पनि एउटा फंक्शन हो, यो पनि एउटा फंक्शन हो। 1 to 1 फंक्शनमा चाहिँ के हुनुपर्छ भने सिम्पली बुझ्दाखेरि अघिको हाम्रो जुन चिठी र घरको एक्जाम्पल थियो, प्रत्येक चिठी प्रत्येक एउटा मात्रै घरमा जानुपर्छ। कुनै पनि एउटा दुईटा चिठी एउटा घरमा जान पाउँदैन, किनभने कसरी बुझ्न सकिन्छ भने दुईटै चिठीको भ्यालु बेग्ला बेग्लै छ र जहिले पनि त्यो युनिक घरमा नै जान्छ भन्नाले सपोज एक्स र वाई भन्ने दुईटा एलिमेंट छ हामीसँग। एक्स र वाई भन्ने दुईटा एलिमेंट छ हाम्रो ए भन्ने सेटमा पर्छ भने र एक्स इज नट इक्वल्स टू वाई छ, एक्स र वाई इक्वल छैनन् भने जुन हामी म्यापिङ गर्छौं, जुन हामी इमेज निकाल्छौं, सपोज एक्स को इमेज भनेको एफएक्स हुन्छ र वाई को इमेज भनेको एफवाई हुन्छ, त्यो पनि इक्वल हुन पाउँदैन। जस्तै यो एक्जाम्पलमा हेर्नुस्, 3 ले युनिकली 6 मा इमेज बनाएको छ, 4 को 7 छ, 5 को 8 छ। यसरी युनिकली हुनु पर्यो र प्रत्येक एलिमेंट को प्रत्येक डोमेन को एलिमेंट को प्रत्येक रेंज में एउटा एलिमेंटसँग एसोसिएट भएकै हुनुपर्छ हामीलाई 1 to 1 बनाउनको लागि। अर्को तरिकाले यसलाई कसरी डिफाइन गर्न सकिन्छ, ए बिलोंग्स टू x, y छ र x र y को भ्यालु इक्वल छ भने fx इज इक्वल्स टू पनि fy हुन्छ। यसलाई पनि 1 to 1 फंक्शन को डेफिनेसन। यो दुईटा माथिको डेफिनेसन एउटै हो। यहाँ एक्स नट इक्वल्स टू वाई छ, यहाँ एक्स इक्वल्स टू वाई छ। यो तो हुन्छ नै हुन्छ जसरी भए पनि। एउटा सानो एक्जाम्पल लियौं। सपोज हाम्रो फंक्शन चाहिँ एफएक्स देखि एक्स स्क्वायर सम्म हुन्थ्यो अरे, एफएक्स इज इक्वल्स टू एक्स स्क्वायर छ। हाम्रो डोमेन के छ, -1 0 1 भन्ने डोमेन छ। अब यसको रेंज भनेको सपोज बी ले दिन्छ भने यसको इमेजहरु 1 0 आउँछ। यसलाई एरो डायग्राममा बनाऊ, -1 0 1, यहाँ के आयो 0 र 1 आयो, -1 1 सँग एसोसिएट, 0 0 सँग र यो पनि योसँग एसोसिएट भयो। यहाँ के देखियो त हाम्रो सपोज यसलाई x मानौ, यो भ्यालुलाई हामीले x मानौ, यसलाई y मानौ भने x इज नट इक्वल्स टू y यो त छ। तर यहाँ के भइदियो भन्दा fx इज इक्वल्स टू fy भइदियो भनेपछि युनिक एक्स र वाईले युनिक उतापट्टि इमेजहरु क्रिएट गरेनन् भनेपछि यसलाई 1 to 1 भन्न मिल्दैन। सपोज यहाँ यो 1 हामीले यसरी मेटाइदियौं, यो 1 छ, यसलाई यसरी मेटाइदियौं भने अब चाहिँ यो युनिक एसोसिएसनहरु मात्रै भयो। अब यूनिक एसोसिएसन भएपछि के भयो त अब यसलाई हामीले 1 to 1 और इंजेक्टिव फंक्शन भन्न मिल्छ। अब इंजेक्टिव फंक्शन को फर्मल डिफिनेसन भन्नुपर्दा अ फंक्शन फ्रॉम सेट A to set B that is f such that A to B is said to be 1 to 1 if distinct elements or distinct elements of domain have distinct images। डोमेन में भएको डिस्टिंक्ट इलिमेंटले डिस्टिंक्ट इमेजेसहरु नै दिन्छ। अब सिम्बोलिकली लेख्दाखेरि सिम्बोलिकली यदि x र y बिलोंग्स टु a देन यदि x नॉट इक्वल्स टु y छ भने fx is not equals to fy अथवा x is equals to y छ भने fx is equals to fy हुन्छ। अर्को तरिका भनेको x, fx छ एउटा, अर्को y, fy belongs to f then s equals to y। त्यसैले यहाँ चाहिँ ए को यूनिक एलिमेंट बी को यूनिक एलिमेंटसँग एसोसिएट हुनै पर्छ 1 to 1 हुनको लागि। ठीक छ, अर्को हाम्रो छ अनटू और सर्जेक्टिव फंक्शन। अनटू और सर्जेक्टिव फंक्शनमा चाहिँ के छ भन्दाखेरि यसमा पनि हामी एउटा दुईटा एरो डायग्राम लियौं। सपोज यहाँ 1 2 3 छ, यहाँ 3 4 5 छ, 4 5 6 7 8 9 एसोसिएसन यसरी छ, यहाँ यस्तो छ, यसरी एसोसिएट भइरहेछ। अब यहाँ हेर्दाखेरि के देखिन्छ भन्दा पहिलो पनि फंक्शन हो, दोस्रो पनि फंक्शन हो। ठीक छ, पहिलोमा के भयो भन्दाखेरि यो हाम्रो डोमेन हो, यो हाम्रो कोडोमेन हो र जुन एलिमेंट एसोसिएट भइरहेको छ त्यसलाई चाहिँ रेंज भनेर भनिन्छ। यहाँ यसको रेंज 3 मात्रै छ, यहाँ डोमेन 1 2 3 छ, 3 छ, 4 र 5 एलिमेंट कुनैसँग एसोसिएट भएको छैन। अनटू फंक्शनले के भन्छ भन्दाखेरि अनटू फंक्शन हुनको लागि के हुनुपर्छ, मेन प्रॉपर्टी भनेको प्रत्येक प्री इमेज को एउटा इमेज हुनै पर्छ, प्रत्येक प्री इमेज को एउटा इमेज हुनै पर्छ भन्नाले हाम्रो को डोमेन इज इक्वल्स टु रेंज हुनुपर्छ। ठीक छ, यहाँ हेर्नु त जस्तै यो एक्जाम्पलमा 7 8 9 अब टोटल यो को डोमेन हो र यहाँ चाहिँ प्रत्येक अब प्री इमेज को एउटा इमेज छ, 5 को 8 6 को 9। सो यहाँ के देखिन्छ त को डोमेन इज इक्वल्स टु रेंज छ। जतिवटा एलिमेंट छन् को डोमेनमा, जतिवटासँग ए को एलिमेंटले बी सँग एसोसिएट गर्न सक्छ, सबै यदि एसोसिएट भएको छ, एउटै पनि नछोडी एसोसिएट भएको छ भने त्यसलाई चाहिँ अनटू अथवा सर्जेक्टिव फंक्शन भनेर पनि भन्न सकिन्छ। यसलाई फर्मली डिफाइन गर्नुपर्दा अ फंक्शन f फ्रम सेट A to सेट B that is f A to B is said to be onto if every element of B is an image of at least one element of A that is every element of B has a pre इमेज एफ ए इज इक्वल्स टू बी हुनुपर्छ। सो कुनै पनि एलिमेंट खाली रहनु भएन। अब एउटा स्पेशल फंक्शन छ कन्स्टन्ट फंक्शन। कन्स्टन्ट फंक्शन भनेको कस्तो हो भन्दा सपोज सिम्पल हो। कन्स्टन्ट फंक्शन दियो भने सिम्पली केही पनि नसोच्नु। सपोज एफएक्स इज इक्वल्स टू ए छ। ए भनेको कुनै पनि एउटा कन्स्टन्ट हुन सक्छ। यदि सबै एक्स को अथवा ए को सेट को अथवा डोमेन को सेट को सबै एलिमेंट एउटै एलिमेन्टसँग एसोसिएट छ। अब यहाँ त तपाईले जुन भ्यालु हाले पनि एक्स को भ्यालु 1 हाले पनि 2 हाले पनि -1 हाले पनि 33 हाले पनि त्यसले चाहिँ एउटै एलिमेंट कन्स्टन्ट एलिमेंट ए सँग एसोसिएट गर्छ। त्यसलाई चाहिँ कन्स्टन्ट फंक्शन भनिन्छ। सपोज ए लाई हामीले 5 मान्दियौ भने र एक्स को भ्यालु हामीले 1 2 -1 3 लियौं यतापटि 5 छ भने के भयो त सब यहाँको एलिमेंट 5 सँग एसोसिएट भयो। यसरी यहाँ यसरी फंक्शन छ। यो सेट ए भयो, यो सेट बी भयो भनेपछि यस्तोलाई चाहिँ हामीले के भन्छौं त कन्स्टन्ट फंक्शन भनेर भन्छौं र यसलाई अर्को नाम पनि के भन्छ मेनी टु वान फंक्शन पनि भन्छ। खासै हामीलाई न्यूमेरिकल गर्दाखेरि त्यति त चाहिदैन तर बुझ्नको लागि के बुझ्न सकिन्छ भने सपोज डोमेनको एलिमेंट अथवा सेट ए को एउटा भन्दा बेसी एलिमेंट रेन्ज को एउटा एलिमेंट सँग एसोसिएट भएको छ भने त्यस्तोलाई चाहिँ मेनी टु वान फंक्शन भन्छ। धेरै वटा चिठी एउटै घरमा गयो भने त्यसलाई चाहिँ मेनी टु वान फंक्शन भनेर भन्न सकिन्छ। अब लास्ट हाम्रो एउटा बाँकी रहेको भनेको 1 to 1 पनि भएको अनटु पनि भएको अर यसलाई चाहिँ स्पेशली बाइजेक्टिभ फंक्शन भन्छ। अब बाइजेक्टिभ फंक्शन भनेको के हो त भन्दाखेरि यदि प्रत्येक एलिमेन्टहरुको एसोसिएसन एउटा युनिक एलिमेन्टसँग मात्रै हुन्छ जुन चाहिँ 1 to 1 ले भन्छ र को डोमेन इज इक्वल्स टु रेन्ज हुन्छ भनेपछि प्रत्येक इमेज को एउटा प्री इमेज हुन्छ। प्रत्येक एलिमेन्ट जति छन् को डोमेनमा सबै एसोसिएट भएर को डोमेन इज इक्वल्स टु रेन्ज हुन्छ र सबैको युनिक एसोसिएसन छ भने त्यसलाई चाहिँ बाइजेक्टिभ फंक्शन भन्छ। सपोज एउटा सिम्पल एक्जाम्पल 1 2 3 3 4 5 हेरौं। यसरी गएको छ भने एसोसिएसन के भएको छ प्रत्येक युनिक एलिमेंट को युनिक इमेज छ, यसको पनि युनिक इमेज छ, यसको पनि युनिक इमेज छ र यहाँ के पनि देखिन्छ त को डोमेन इज इक्वल्स टु रेन्ज पनि छ र यो 1 to 1 अनटु छ भनेपछि यसलाई के भनियो त बाइजेक्टिभ फंक्शन भनियो। अब बाइजेक्टिभ फंक्शन को एउटा स्पेशल प्रॉपर्टी चाहिँ के छ भन्दाखेरि बाइजेक्टिभ फंक्शनलाई चाहिँ फ्लिप गर्न सकिन्छ अथवा यसको इन्भर्स निकाल्न सकिन्छ। 1 to 1 को पनि इन्भर्स निकाल्न सकिन्छ, अनटु को निकाल्न सकिन्छ निकाल्न सकिदैन थाहा छैन किनभने सपोज हामीले यो एक्जाम्पलमा हेरिम भने त अब सपोज बी लाई ए सँग एसोसिएसन गर्नु भने के हुन्छ यहाँ 5 छ 1 2 -1 3 छ एउटा चिठी 4 वटा घरमा कति जनालाई बाँड्ने एउटा चिठी त गर्न सकिँदैन। त्यसैले बाइजेक्टिभ यदि कुनै फंक्शन बाइजेक्टिभ भयो भने चाहिँ हामी फिक्स भएर के भन्न सक्छौं भन्दाखेरि त्यो फंक्शन को चाहिँ इन्भर्स छ है, त्यो फंक्शनलाई चाहिँ इन्भर्स बनाउन सकिन्छ है। सपोज यो ए टु बी एफ भयो। अब हामीले यसको चाहिँ बी टु ए या सपोज एफ इन्भर्सले इन्भर्स फंक्शन जनाउँछ भने 3 4 5 1 2 3 छ भने 3 ला 1 सँग 4 ला 2 सँग 5 लाई 3 सँग एसोसिएट गर्न सकिन्छ। यिनै हुन् हाम्रो हामीले पढ्नु पर्ने यी तीनटा फंक्शनहरु हुन् र अर्को कुरा के हो भन्दाखेरि बाइजेक्टिभ हुनको लागि 1 to 1 अनटु चाहिँ हुनै पर्यो। 1 to 1 मात्रै भएर पनि भएन, अनटु मात्रै भएर पनि भएन।